जेठी अब हाम्रो मायाको खोरमा एउटा अण्डा पाल्नेछौ अनि तिमी ओथ्रा पनि बस्नेछौ अनि बिस्तारो बिस्तारो एउटा चल्ला काट्नेछौ भनेपछि हाम्रो यो मायाको संसारमा एउटा चल्लाको आगमन पनि भइसक्यो त जेठी अब हाम्रो मायाको खोरमा चाँडै नै एउटा अण्डा पार्नेछौ अनि तिमी ओथ्रा पनि बस्नेछौ अनि बिस्तारो बिस्तारो एउटा अण्डा पनि काट्नेछौ एउटा चल्ला पो काट्नेछौ त होइन जेठी अब चाँडै नै हाम्रो मायाको खोरमा एउटा अण्डा पार्नेछौ अनि तिमी ओथ्रा पनि बस्नेछौ अनि बिस्तारो बिस्तारो एउटा चल्ला पनि काट्नेछौ भनेपछि हाम्रो यो मायाको संसारमा एउटा चल्लाको आगमन पनि भइसक्छ त जेठी अब हाम्रो मायाको खोरमा चाँडै नै एउटा अण्डा पार्नेछौ अनि तिमी ओथ्रा बस्नेछौ अनि बिस्तारो बिस्तारो एउटा चल्ला पनि काट्नेछौ भनेपछि हाम्रो यो मायाको संसारमा एउटा चल्लाको आगमन पनि भइसक्छ त बधाई छ लकडाउन तिमीलाई सरी के भनेको बधाई छ तिमीलाई मेरो हुन नसकेको भुइँपोथी भुइँपोथी होइन सरी छ लकडाउन तिमीलाई सरी छ लकडाउन सरी के भनेको तिमीले सही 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 बधाई छ लकडाउन तिमीलाई सरी के भनेको बधाई छ तिमीलाई मेरो हुन नसकेकी लोकल पोथी सही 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 साबुन पानीले मिची मिची हात दिउँ कोरोना लाग्नु बट बचौँ जेठा ओ जेठा कहाँ को तँलाई दिउँ जाफट मान्छे कता हिँड्दा नसुन्नु भन्छन् सायद बिगारिस तँलाई दिउँ लड्ने गरे तँलाई पोख्न यसलाई त तँलाई दिउँ जाफट मान्छेको त हिँड्दा नसुन्नु भन्छन् सायद बिगारिस दिउँ लड्ने गरी तँलाई दिउँ जाफट मान्छेको त हिँड्दा नसुन्नु भन्छन् सायद बिगारिस
दिउँ लड्ने गरी अनि दिउँ झापड तँलाई थाहा छैन मान्छे कतै हिँडिरहेको बेलामा सोध्नु हुँदैन भनेर साइड बिग्रिन्छ दिउँ लड्ने गरी तेरो टोल आउँछ है टोल दिउँ झापड तँलाई थाहा छैन मान्छे कतै हिँडिरहेको बेलामा सोध्नु हुँदैन भनेर साइड बिग्रिन्छ दिउँ लड्ने गरी तेरो दिउँ लड्ने गरे तलाई सकिसक्यो साबुन हेरिरहेको रहेछ सुँगुर कराएको तँलाई दिउँ लड्ने गरे ठुक्क तँलाई पोख्न ठुक्क तँलाई दिउँ झापट मान्छे हिँडेको बेला सोध्नु हुँदैन भन्छ सायद बिगार्छिस् दिउँ लड्ने गरी तँलाई दिउँ झापट मान्छे हिँडेको बेला सोध्नु हुँदैन भन्छ सायद बिगार्छिस् दिउँ लड्ने गरी मान्छे कता गइरहेको बेला कता हिँडेको भनेर सोध्नु हुँदैन भने तँलाई थाहा छैन मान्छेको सायद बिग्रिन्छ सायद बिगार्छ दिउँ हे भगवान् यो लकडाउन कहिलेसम्म हो न ब्यालेन्सै छ न रिचार्ज किन्दै पाइन्छ हे भगवान् अब कसरी मेरो जेठीलाई फोन गरौँ बर्बाद भयो प्रभु बर्बाद हात थु गयो जेठा तिमीले पाऱ्यौ भनेर सोध्नु
हे भगवान् कसरी फोन गर्ने होला ब्यालेन्सै छ ठिक्क कुखुरा पनि छेउमा आउँदैछ हे भगवान् यो लकडाउन कहिलेसम्म हो न ब्यालेन्सै छ न रिचार्ज किन्दै पाइन्छ हे भगवान् कसरी मेरो जेठीलाई फोन गरौँ बर्बाद भयो प्रभु बर्बाद